समाजवाद मीमांसा, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल राज्यका सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको हाम्रो आकांक्षा, लोक कल्याणकारी राज्य व्यवस्था र सामाजिक न्यायको हाम्रो गन्तव्य। तर आज हामी कता जाँदैछौँ? सार्वजनिक वृत्तमा खुला विमर्श नगर्ने हो भने राजनीतिका बाघहरू उत्तरदायित्वको परिधिमा बाँधिने छैनन्। नमस्कार, बहस श्रृङ्खला समाजवाद मीमांसामा साताको एक दिन आधा घण्टा हामी राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको युग चेतनालाई मुखरित गर्दै सार्वजनिक वृत्तको अभ्यास गर्न आइपुगेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तत्कालीन राजनीतिक अभ्यास र अपेक्षाका विषयमा छलफल गर्छौँ। हामी नमिलेका वा हुनुपर्ने विषय उठाउँदै जनमत बुझ्ने प्रयत्न पनि गर्दैछौँ। यस मञ्चमा हाम्रो सङ्गतिपूर्ण संवाद, तथ्य, तर्क, बहस र सहमतिको वरिपरि हुनेछ। यो बहस श्रृङ्खला रोजा लक्जमबर्ग फाउन्डेसनको सहयोगमा नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सद्वारा सञ्चालन गरिँदैछ। समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गर्ने हाम्रो देशको वर्तमान संविधानले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति अन्तर्गत उपलब्ध साधन, स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने ध्येय अघि सारेको। तर समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थामा आर्थिक प्रणाली वा व्यवस्था कस्तो हुनुपर्दछ? आजको विमर्शमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारीले यस्तै प्रश्नहरूको सेरोफेरोमा आफ्ना धारणा प्रस्तुत गर्नुभएको छ। समाजवाद उन्मुख भन्ने हामी भनेको चाहिँ के भन्दा कुनै वादसित रिलेटेड रहेनछ। यो अहिले कुन धरातलमा छौँ त भन्दा पुँजीवादी धरातलमा छौँ, होइन? पुँजीवादको चाहिँ धरातलमा छौँ। के हो त यसको परिभाषा? समाजवाद उन्मुख भनिरहेको छौँ। हाम्रो यस्तो छ, कहिलेकाहीँ ट्याक्सको कुरा निस्किन्छन्, कहिलेकाहीँ चाहिँ हामी चाहिँ यही असमानताको कुराहरू निस्किन्छौँ, गरिबी छँदैछ फेरि समाजवाद भन्छौँ भन्ने यस्ता चाहिँ डिबेटहरू छन्। समाजवाद उन्मुख भनेको हाम्रो एउटा मुभमेन्ट हो भनौँ, होइन? अर्को चाहिँ के हो भन्दा त्यतातिर चाहिँ जाने प्रक्रिया हो, इफोर्ट्स हो, चाल हो, होइन? अथवा चाहिँ त्यसको डाइनामिक्स हो भनौँ, गतिशीलता हो। त्यस हुनाले हामी गति चाहिँ बनाउनलाई हाम्रो चाहिँ इफोर्ट्स कता जाने त? अब हामीले चाहिँ जुन धरातलमा छौँ कता जाने हो, कता चाहिँ हामीले मेहनत गर्ने हो, सरकारले कता लैजाने हो, अथवा चाहिँ प्राइभेट सेक्टर भनौँ तपाईँ हामी पनि सबै चाहिँ लाग्ने हो। त्यो कता जाने भन्दा समाजवादतिर जाने भन्ने कुरा हो। समाजवाद भनेको के हो भन्ने कुरा आउँछ त्यसपछि। उन्मुख भनिसकेपछि त समाजवाद भन्दा लोक कल्याणकारी भनेर, होइन? लोक कल्याणकारी राज्य भन्ने हिसाबले चाहिँ के हुन्छ? लोक कल्याणकारी आर्थिकसित सम्बन्धित मात्रै हुन्न, सामाजिक, आर्थिक, राजनीतिक, होइन? सबै पक्ष हुन्छन्। के हुन्छन् त त्यसमा भन्ने प्रश्न आउँछ। अब के हुन्छन् भन्दा सबै जनताहरूलाई चाहिँ के हुनु पर्यो? प्रजातन्त्रकै हिसाबले पनि अथवा लोकतान्त्रिक प्रक्रियाकै अभ्यासकै हिसाबले पनि उनीहरूलाई सबैलाई चाहिँ के हुन्छ भन्दा पहुँच हुन्छन्, सबैले त्यसको अभ्यास गर्न पाउने अवस्था रहन्छ। अनि त्यस्तै गरी चाहिँ के हुन्छ? आर्थिक रूपमा पनि के हुन्छ? उनीहरूले आफ्नो चाहिँ जीवनस्तर चाहिँ धान्नको लागि जुन काम गर्नु पाउने हो, जस्तै भनौँ अवसरमा पनि उनीहरूले चाहिँ सबै चाहिँ पहुँच हुन्छ। त्यसपछि उनीहरूले काम गर्ने कुरा चाहिँ मलाई यो काम गर्न मन लाग्यो, मैले होइन आफ्नो रिसोर्स भनौँ, आफ्नो सम्पत्ति भनौँ, आफ्नो चाहिँ साधन भनौँ, मैले यो प्रयोग गरेर यो उत्पादन गर्छु भन्ने कुरामा सहज हुन्छ। भनेपछि उनीहरूले के गर्नु पाउने भयो त भन्दा जीवनस्तर पनि राम्रो हुने भयो। अनि जीवनस्तर मात्रै होइन, यो प्रजातान्त्रिक अभ्यास पनि राम्रो हुने भयो। र तेस्रो के हुन्छ भन्दा सामाजिक मर्यादा, प्रतिष्ठा उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ भनौँ अपहेलित अथवा कुनै हिसाबले चाहिँ वञ्चितीकरण भएको चाहिँ महसुस गर्दैनन्। यो अवस्थाको सिचुएसन अथवा यो अवस्थाकोलाई चाहिँ हामी के भन्छौँ भन्दा एक प्रकारको समाजवादको कुरा गर्छौँ। त्यसो भएर यो अवस्थामा जानलाई त के गर्नु पर्यो त? त्यतैतिर काम पाइला चाल्नु पर्यो नि। के चाहिँ हामीसित चाहिँ कमजोरी छन् त्यसलाई हटाउँदै जानु पर्यो। यसरी हेर्दा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादी समाजको निर्माण गर्ने वा समाजवाद उन्मुख जुन ध्येय छ त्यो हासिल गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ होला? आर्थिक वृद्धि चाहिँ के हो भन्दा हामीले आर्थिक चाहिँ जे क्रियाकलाप छन् भनौँ देशभित्र अथवा चाहिँ प्रत्येक व्यक्तिले, संस्थाले गरेका कामहरूको चाहिँ हामी मापन गर्छौँ। त्यो आर्थिक वृद्धिले गर्छ। तर आफैमा आर्थिक वृद्धिको चाहिँ मापन चाहिँ पूर्ण छैन के, पूर्ण छैन। किनभने सबै ल आर्थिक वृद्धि छ र भनौँ न हामी चाहिँ दुई वर्ष अगाडि चाहिँ हामी 7% चाहिँ गरेका थियौँ। 7% चाहिँ आर्थिक वृद्धि गर्दा पनि गरिबी त थियो, सबैसम्म पुगेको थिएन। त्यो हुनाले वृद्धि चाहिँ कस्तो रहेछ
रहेछ भने आर्थिक चाहिँ यो रिसोर्सको चाहिँ के हुन्छ भन्दा रिसोर्स खोला यिनीहरू जतातिर ओह्रालो छ होइन जता धेरै छन् त्यतैतिर बढ्छ क्या रिसोर्स भनेको पनि के हो भन्दा जता धेरै रिसोर्स छ त्यतैतिर रिसोर्स जान्छ क्या फेरि त्यो हुनाले जता रिसोर्स छैन त्यतातिर कम भइरहेकै हुन्छ त्यसो भएको हुनाले के हुने रहेछ भन्दा हामीले त्यहाँनिर चाहिँ बनाउनु पर्ने भयो जसलाई चाहिँ सुविधा पुगेको छैन पहुँच पुगेको छैन भनौँ गरिबी भनेको अर्को हिसाबले हामी गरिबी भनेको सम्पत्ति नभएको आम्दानी नभएको भन्ने मात्रै होइन कि उनीहरूलाई चोइस पनि कम हुन्छ उनीहरूको जीवनमा चाहिँ कतिपय कुरामा निर्वाहमा बस्नुपर्ने हुन्छ त्यो अवस्था हो भने त्यो अवस्था नहुने चाहिँ कसरी बनाउन सकिन्छ भन्दा उसले मात्रै गरेर त हुन्न सरकारले कहीँ न कहीँ सहयोग गरिदिनुपर्छ हो यो अब यसरी सरकारले सहयोग गर्ने अवस्थामा आर्थिक वृद्धि गर्दा पनि के हुनु पर्यो भन्दा त्यो आर्थिक वृद्धिको आधार हुन्छ नि आधार अलि चाहिँ होइन ठुलो फराकिलो बनाइयो भने उहाँहरूलाई समेत समेटिन्छ त्यो समेटिसकेपछि के हुन्छ अब यहाँनिर अघि पनि भने मैले त्यो समेट्ने भनेको चाहिँ आर्थिक चाहिँ पहुँचता पुर्याउने हो कि होइन सूचनाको सबैलाई पहुँच पुगोस् न भने जस्तै आर्थिक कुराहरू पनि के हो भन्दा सबैलाई पहुँच पुगोस् हो होइन उनीहरूले सबैलाई पहुँच पुग्ने अवस्था भनेको के हो भन्दाखेरिमा लोक कल्याणकारी हो लोक कल्याणकारीमा चाहिँ हामीले चाहिँ समाजवादमा आर्थिकको कुरा मात्रै रहँदैन यसको राजनीति रहन्छ यसको सामाजिक रहन्छ अथवा सामाजिक भित्र हामीले कता कता राख्न सकिन्छ त्यो आफ्नो ठाउँ होला सबै कुरालाई के गरिन्छ भन्दा उनीहरूको जीवनस्तरसित लिङ्क गरिने अथवा त्योसित चाहिँ समायोजन गरिने भएको हुनाले त्यसलाई लोक कल्याणकारी भनेको हो यसरी जान्छ त्यसो भए समाजवाद उन्मुख जुन बाटो छ त्यस दिशामा देखेका चुनौतीहरू चाहिँ अब त्यसलाई क्याटेगोरिकल्ली भन्दाखेरि कस्ता के देख्नुहुन्छ र यसमा कुन पक्षले के गर्नु पर्थ्यो दुईटा चुनौती छन् एउटा हाम्रो वर्तमान अवस्था यो आफैमा चाहिँ के हुन्छ भन्दा आर्थिक वृद्धि चाहिँ हामीसित धेरै छैन त्यो पनि आफैमा चुनौती हो गरिबी छ आफैमा चुनौती छ होइन यी कुराहरू चाहिँ के भन्दा अहिले विद्यमान अवस्थामा हाम्रो आर्थिक सामाजिक अवस्था र होइन त्यसले पारेका चाहिँ भनौँ न असरहरू किनभने आर्थिक वृद्धि धेरै भयो भने अलिकता चाहिँ सहजता हुन्छ कम भएपछि धेरै लैजान आफैमा चुनौती हो त्यसो भएको हुनाले त्यसरी चाहिँ एउटा चाहिँ चुनौती हो दोस्रो हाम्रा चाहिँ व्यवहारहरू भन्दा हामीले सरकारले जनताले अथवा प्राइभेट सेक्टरले कसरी काम गरेका छौँ त्यो चुनौतीपूर्ण छ कि खास गरी होइन हामी चाहिँ कमजोर छौँ आर्थिक वृद्धि कमजोर छ गरिबी छ अथवा चाहिँ हाम्रो चाहिँ अरू व्यवस्था पनि कमजोर छन् हुँदै पनि के गर्छौँ भन्दाखेरिमा हाम्रो व्यवहार जुन छ व्यवहारले चाहिँ के गरेन भन्दाखेरिमा त्यो आफैमा चाहिँ ठुलो कमजोरी रहेछ जस्तै हाम्रो चाहिँ अघि भन्नुभयो चाहिँ के भन्दा नीतिहरू बनाएका छौँ नीतिहरू संविधानमै पनि लेखिएका छन् होइन हाम्रो चाहिँ अब के हो भन्दा 60-65 वर्षको भयो अब हाम्रो चाहिँ यो योजना बनाएर चाहिँ प्रक्रियामा गएको होइन योजना बनाएछौँ कार्यान्वयन गर्छौँ तर हाम्रा बिहेभियर भनेको हाम्रो व्यवहार कस्तो भने ती योजना बनाएर पनि कार्यान्वयन गर्न सक्दैनौँ होइन रिसोर्स छ भनौँ न साधन छ पैसा छ भनौँ न सरकारसित रिसोर्स छ तर खर्च गर्न सक्दैन अनि हाम्रा चाहिँ खर्च गरे पनि के गर्ने रहेछौँ भन्दा अर्को तरिकाले हाम्रा व्यवहारहरू के हुन्छन् भन्दा कसरी चाहिँ प्रोडक्सनलाई चाहिँ अथवा उत्पादनलाई सहयोग गर्ने भन्दा पनि कसरी चाहिँ के हुन्छ भन्दा अलिकता चाहिँ काम नगरेर अलिकता दलाली जन्ने काम गरेर चाहिँ आम्दानी गरौँ भन्नेतिर रहेछन् यी व्यवहारहरू हाम्रा लागि चाहिँ के हो भन्दा ठुलो चुनौती हुन् हामीले यो व्यवहार चाहिँ सुधारेनौँ भने हामी चाहिँ समाजवाद उन्मुख भनेर चाहिँ कागजमा लेखिन्छ होइन अथवा चाहिँ हामीले भन्छौँ तर त्यतातिर जानलाई चाहिँ धेरै टाइम जान सकेला टाइम समय चाहिँ अलि धेरै लाग्छ र हामीले चाहिँ तुरुन्तै चाहिँ त्यसमा परिवर्तन ल्याउन सक्दैनौँ राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय पुँजीको निर्माण अपरिहार्य हुन्छ होइन जुन यहाँहरूले अर्थशास्त्रीहरूले धेरै भन्दै आउनु भएको छ राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय पुँजी निर्माणको आधारहरू चाहिँ कसरी तयार हुन्छ त यहाँको सिफारिसहरू के छ विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिने अथवा वितरण न्यायोचित रूपमा गर्ने आकाङ्क्षा त छ तर त्यो आकाङ्क्षाहरूलाई अझ यो गर्नुपर्छ भनेर भन्नु पर्यो भने के गर्ने एउटा चाहिँ के हो भन्दा हामी आर्थिक वृद्धि गर्दै गयौँ अनि कुरा गऱ्यौँ वृद्धि गर्दै गयौँ भनिसकेपछि के हुन्छ मतलब जसले लगानी गर्ने उसले पनि नाफा आर्जन गर्ने चाहिँ रहन्छ जति नाफा आर्जन गर्यो फेरि पुँजीमा चाहिँ के गरिन्छ भन्दा पुनः लगानी हुन्छ भनेपछि यसलाई के भन्छौँ साइकल भन्छौँ चक्र होइन पुँजीको चाहिँ चक्र चाहिँ निर्माण भयो भने के हुन्छ स्वतः चाहिँ हाम्रो चाहिँ सिस्टममा चाहिँ चलिरहन्छ एउटा पार्ट भयो तर अहिले चाहिँ अघि पनि भने मैले हाम्रा व्यवहारहरू कस्ता छन् भन्दा
पुँजी दुई प्रकारले विभाजन गर्न सकिन्छ। एउटा के हो भन्दाखेरिमा हामीले चाहिँ उत्पादन क्षेत्रमा लगानी गरिएको पुँजी, अर्को चाहिँ सट्टे बजारीमा लगानी गरेको पुँजी। जस्तै हामीले सेयर बजारमा लगानी गर्छौँ, त्यो पनि पुँजी हो। त्यसले चाहिँ के गरियो भन्दा हामीलाई चाहिँ कहाँनिर रिटर्न चाहिँ बढी देखायो अथवा फाइदा कहाँ देखायो भने सट्टेबाजीमा भएकोलाई चाहिँ बढी रिटर्न देखायो, न कि अब यतातिर चाहिँ हामी चाहिँ के गर्यो भन्दा उत्पादन क्षेत्रमा चाहिँ लगानी गरेको पुँजी कम चाहिँ देखायो हो। यहाँनिर चाहिँ अलिअलि हाम्रो व्यवहारमा चाहिँ अलिकता सोच्नुपर्ने के छ भने सट्टेबाजीले चाहिँ बढी नै चाहिँ प्राथमिकता दियो भने त पुँजी त्यहीँ मात्रै गयो भने सट्टेबाजीले उत्पादनलाई चाहिँ डाइरेक्ट चाहिँ प्रत्यक्ष सहयोग गर्दैन, प्रत्यक्ष रूपमा भनेको छ अप्रत्यक्ष रूपमा गर्छ। र अथवा अर्को भाषामा भन्यो भने जहाँ चाहिँ श्रम र पुँजी सँगै लाग्छ त्यसले चाहिँ के हुन्छ आर्थिक चाहिँ क्षेत्रमा चाहिँ होइन सहयोग गर्छ। जहाँ चाहिँ श्रम चाहिँ खासै देखिन्न, पुँजी मात्रै लागेको हुन्छ, त्यसले उत्पादनलाई खासै चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्दैन। त्यसो भएको हुनाले यो व्यवहारमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने एउटा राष्ट्रिय पुँजीको हिसाबले। अर्को राष्ट्रिय पुँजी भनेको चाहिँ परिभाषा के त भन्ने प्रश्न आउनसक्छ। राष्ट्रिय पुँजी भनेको के हो भन्दा हाम्रो देशभित्रै पुँजी छ, तर चाहिँ के हो भन्दा के चाहिँ प्रयोजनमा लागु हुन्छ भन्दा अब पुँजी बाहिर जानलाई, पुँजी पलायन हुनलाई त्यसले सहयोग गरिरहेछ, राष्ट्रिय पुँजी हो। तर चाहिँ बाहिर पलायन हुन सहयोग गरिरहेछ भने त्यो राष्ट्रिय पुँजी मानिएन। बरु कतिपय अवस्थामा के हुनसक्छ भन्दा बाहिरबाट पनि पुँजी आउनसक्छ, तर देशको लागि के गर्यो भन्दा सपोर्ट गरिरहेछ। सपोर्ट भनेको के हो भन्दा यहाँभित्रको चाहिँ निजी क्षेत्रलाई पनि विस्थापित गरेको छैन, उसलाई पनि सपोर्ट गरिरहेछ भने त्यो चाहिँ राष्ट्रिय पुँजीको रूपमा पनि लिन सकिन्छ। मलाई राष्ट्रिय पुँजीको अवस्था भनेको हामीलाई चाहिँ देश निर्माण अथवा आर्थिक विकासलाई सहयोग गरे कि गरेन भन्ने हिसाबले चाहिँ सोच्नुपर्ने हुन्छ। यसमा गर्नुपर्ने कुराहरू अथवा नमिलेको कुराहरू यस्तो छ। हामीले चाहिँ के हेरिरहेको रहेछौँ भन्ने अहिलेसम्म जस्तै अहिले पनि कुरा गरेँ 50-60 वर्षको चाहिँ हामी योजना बनाइरहेछौँ। योजना बनाउने तौर तरिकाहरू के गरियो भन्दाखेरिमा होइन एउटा सेक्टर लिएर गरिरहेछ कि एउटा क्षेत्रमा गरिरहेछ। हामीले चाहिँ त्यसको चाहिँ होलिस्टिक एप्रोचमा लिएर अथवा समग्रमा लिएर कहाँनिर हेर्नुपर्छ भन्ने तरिकाले हेरिरहेको छैन एउटा। त्यसरी नहेर्दाखेरिमा के हो भन्दा जस्तै पुँजीकै कुरा गरौँ, अहिले हामीसित चाहिँ के छ भन्दा राष्ट्र ब्याङ्क अहिलेकै उदाहरण लिउँ। राष्ट्र ब्याङ्कले चाहिँ के गरिरहेछ भन्दाखेरिमा ब्याज दर चाहिँ नबढाऊ है भन्ने भयो होइन। अनि एकातिर चाहिँ अब कहाँनिर चाहिँ हुन्छ त्यसका असरहरू सबै होइन फाइदा बेफाइदा सबैतिर हुन्छन्। अनि यतातिर चाहिँ के हो भन्दा ब्याङ्कहरूले चाहिँ अब ब्याज दर बढाउन खोजिरहेछन् होइन। किन बढाउन खोजिरहेछन् भन्दाखेरिमा रिसोर्स चाहिँ ल्याउनलाई हो। भनेको हामी चाहिँ देशभित्र भएको रिसोर्स त एउटै त्यही नै हो नि। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा जाला, अर्कोबाट अर्कोमा जाला, देशको लागि त खासै फरक होइन, त्यही नै हो नि। भोलुम त्यही हो। त्यस हुनाले अब चाहिँ के गरियो भन्दा फेरि चाहिँ राज्यले कसरी गरिरहेछ भन्दा रिसोर्स चाहिँ अहिले चाहिँ अभाव भयो। अभाव किन भयो भन्दाखेरिमा हामी विदेश चाहिँ मतलब इम्पोर्ट बढी गऱ्यौँ भन्ने बाजिरहेछ। इम्पोर्ट बढी गऱ्यौँ, यतातिर चाहिँ अब फेरि इन्ट्रेस्ट रेट चाहिँ बढाउन नदिनलाई के गरियो भन्दा नबढाऊ भनियो। यता ब्याङ्कतिर चाहिँ अर्को समस्या के भएको छ भन्दा एउटा ब्याङ्कबाट अर्कोमा नजाने होस् भनियो। अब यदि यस्तो सर्टेज भइरहेको बेलामा फेरि ब्याङ्कले चाहिँ ब्याज चाहिँ नबढाएको भयो भने अर्को प्राइभेट सेक्टर भनौँ न, जस्तै इन्फर्मल सेक्टर। अब इन्फर्मल सेक्टर भनेको हाम्रो चाहिँ हुन त फर्मलै मानिन्छ सहकारीले ब्याज बढाइदिन्छ। अथवा त्यहाँभन्दा पनि भएन भने मान्छेले चाहिँ नराखेर कहाँ राख्छ त भन्दा साथीभाइमा चाहिँ ब्याजको चाहिँ हिसाबले जान्छ। भनेपछि यो सबै अर्थतन्त्र कस्तो रहेछ भने कहीँ न कहीँ बिग्रियो, केही नै भयो भने त्यहाँ छिद्रहरू हुन्छन्, छिद्रबाट बाहिर जाने हुन्छ, त्यसलाई चाहिँ सम्हाल्नु पर्ने हुन्छ। त्यो हुनाले यो पोलिसी चाहिँ कहाँ इफेक्ट हुन्छ भनेर हेर्नै पर्छ। अथवा यसलाई चाहिँ मैले दुईवटा तरिकाले भने हाम्रा पोलिसीहरू कसरी हेर्नुपर्ने हुन्छ भन्दाखेरिमा अब त्यसले चाहिँ वाञ्छित चाहिँ उपलब्धि चाहिँ गरेको छ कि अवाञ्छित चाहिँ कुराहरू निकालेको छ भन्ने कुरा चाहिँ हामीले वाञ्छितको कुरा चाहिँ गरिराखेकै हुन्छौँ, अवाञ्छित चाहिँ के निकाले भन्ने कुरा चाहिँ हेर्दैनौँ। त्यो चाहिँ सबैभन्दा कमजोरी हो हाम्रो विमर्श जारी छ। तर यसैबीच एकैछिन जनमत सुनौँ। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्था अनुकूलको आर्थिक प्रणाली वा व्यवस्था कस्तो हुनुपर्दछ? दिपा सुनुवारले काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसको अर्थशास्त्र विभागमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूमाझ अस्ति मात्र सङ्कलन गर्नुभएको धारणा। स्रोत साधन चाहिँ कुन ठाउँमा कस्तो छ जस्तै भनेर त बढी चाहिँ लोकल लेभललाई थाहा हुन्छ नि त। लोकल लेभलसँग समन्वय हुनुपर्छ। हामी संहितामा भर्खर गइरहेछौँ होइन।
त्यो सङ्घीयताको चाहिँ भरपुर त्यो फाइदा उठाउन चाहिँ हामीले अझ सकिरहेको छैन। अब बेसिक निड्सहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी यति चाहिँ सरकारले सबैलाई नै दिनुपर्छ होइन। अनि सरकार चाहिँ अभिभावकको रूपमा देख्नु पऱ्यो भने त डाइरेक्ट त्यो समाजवाद भन्ने बित्तिकै सबै कन्ट्रोल गर्ने त होइन होइन। त्यो मेन भनेको बेसिक कुराहरू चाहिँ दिने अनि अभिभावकको रूपमा चाहिँ भूमिका खेल्नुपर्छ। हुम्लाबाट चाहिँ चामल खोज्नको लागि हुम्लाको एउटा गाउँबाट चामल खोज्नको लागि यहाँ आइरहेछ नि यहाँ यो चाहिँ फेडरल सिस्टमको हाम्रो राजधानीमा आइरहेछ होइन। अब हामी अहिले 3 तहको सरकारमा छौँ होइन। तर 3 तहको सरकारमध्येमा त्यो त लोकल एउटा वडाले गर्ने काम हो नि, एउटा गाउँपालिकाले गर्ने काम हो नि। त्यो त आफ्नो गाउँपालिकामा कति जनसङ्ख्या छन् त्यो जनसङ्ख्यालाई एकजना मान्छेलाई कति एक दिनमा कति चाहिन्छ र 1 महिनामा कति चाहिन्छ त्यसलाई मल्टिप्लाई बाई 12 गर्यो भने त 1 वर्षको खाद्यान्न त उनीहरूले क्यालकुलेट गर्न सक्छ नि होइन। अनि त्यसपछि क्यालकुलेट गरेर त्यो आफ्नो त्यो स्थानीय निकायले नै त्यो म्यानेज गर्न सक्ने कुरा हो क्या चामल भनेको होइन। तर उनीहरू के गरिरहेछ यहाँ आइरहेछ कि त्यो फेडरल सिस्टम भएको चाहिँ केही अर्थ हुँदैन क्या। त्यो राष्ट्रिय पुँजी निर्माणको लागि चाहिँ एज ए इकोनोमिस्ट हामीले अर्थशास्त्र पढेको विद्यार्थीको नाताले चाहिँ एउटा देशको जुन पुँजी बजार छ, पुँजी बजारमा जुन सेभिङबाट जस्तो सानो सानो पुँजीहरू जुन सेभिङ हुन्छ त्यो सेभिङलाई चाहिँ मोबिलाइज गर्नको लागि पुँजी बजार छ होइन। जस्तो भेरियस प्रोजेक्टहरू जस्तै नेपालमै हाइड्रो इलेक्ट्रिसिटीको प्रोजेक्टहरूमा लगानी गर्नु पऱ्यो भने एउटा आइपिओ जारी गर्नु भने कति धेरै लगानीहरू उठ्छ। एउटा भयो एउटा प्रोजेक्टहरू बनाएर चाहिँ एउटा पारदर्शी रूपले अगाडि बढायो भने चाहिँ अभियसली एज अ हामी जस्तै अहिले त स्टुडेन्टहरू पनि कति लागिरहेको छ पुँजी बजारमा। गाउँ गाउँमा चाहिँ पुँजी बजारको एकदम पोजिटिभ इम्प्याक्ट नै परिरहेको छ। अब लगानी गर्नुपर्छ भन्ने अवधारणाहरू आइरहेको छ। त्यसरी चाहिँ एउटा पुँजी निर्माण गर्न सकिने आधारहरू तयार हुन सक्ला। सबै वर्गको मानिसहरूलाई चाहिँ उनीहरूको एउटा दिगो आर्थिक विकासका निमित्त चाहिँ रोजगारीका प्याकेजहरू ल्याउने, भौगोलिक अवस्थाहरू हेरेर त्यहाँनिर उचित खालको चाहिँ उद्योग कल कारखानाहरू ठाउँअनुसारको होइन जनसङ्ख्या र हाम्रो भौगोलिक अवस्थालाई हेरेर त्यहाँनिर उचित खालका उद्योग कल कारखानाहरूको विकास गर्ने, त्यहाँका स्रोत साधनहरूको चाहिँ सही तरिकाले चाहिँ परिचालन गरेर भएका त्यहाँ बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई चाहिँ रोजगारीका बाटोहरू खोलिदिने, आर्थिक बाँडफाँड गर्नुपर्छ होइन। सबैलाई समानता व्यवहार गर्नुपर्छ, सबैलाई अवसर दिनुपर्छ भन्ने कुरा हो होइन। तर व्यवहारिक पक्ष हेर्दाखेरि कहीँ न कहीँ कतै कतै त्रुटिहरू देखिन्छ। त्यस्तो त्यो त्रुटिहरूलाई सुधार गर्न सक्यो भने यसले परिपूर्ण गरेको कुरालाई अगाडि बढाउन सकिन्छ। त्यस्तो कुरा अहिलेको सन्दर्भमा चाहिँ अब देशको क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास पनि एउटा चुनौतीको रूपमा रहेको छ। अहिलेको सन्दर्भमा कसरी परिभाषित गर्ने, यो खास गरी क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासलाई कसरी परिभाषित गर्ने र यो कुन अवस्थामा छ? हाम्रो पोलिसीहरू के हो भन्दा अब कुनै केन्द्रित छन् के सर्टेन चाहिँ एरियामा। जस्तै काठमाडौँमा टोटल इकोनोमीको होइन सम्पूर्ण चाहिँ अर्थतन्त्रको 50% जति काठमाडौँ लिन्छ होइन। काठमाडौँले चाहिँ कन्जम्सनको हिसाबले गर्छ भनौँ अथवा त्यहाँ चाहिँ बढी एक्टिभिटी हुन्छ। जहाँ हामीलाई कहाँ चाहिएको छ त भन्दाखेरिमा त्यस्तो एक्टिभिटीहरू कर्णालीमा चाहिएको छ होइन। कर्णालीमा चाहिएको छ अथवा देशको अर्थतन्त्रको चाहिँ लगभग चाहिँ 4% जति त्यसले लिन्छ जम्मा। त्यहाँ गरिबी छ भनेपछि हामी त्यहाँ बढाउनु पाए त हुन्थ्यो। अनि अब अघि पनि कुरा गऱ्यो रिसोर्स चाहिँ कहाँ हुन्छ त काठमाडौँ फेरि चुक्रिन्छ। त्यो हुनाले यो पार्ट चाहिँ कसले हेर्ने हो त, कसले हेर्ने हो भन्दा चाहिँ सरकारले हेर्ने हो। अहिले चाहिँ सङ्घीयताको सन्दर्भमा चाहिँ हामी केही काम गर्न त खोजिरहेछौँ। तर गर्नलाई पनि के रहेछ भन्दाखेरिमा हाम्रा प्रक्रियाहरू सबै के गर्छौँ भन्दा अथवा चाहिँ हाम्रा कामहरू प्रक्रियामुखी छन् के, प्रक्रिया पुर्याउने भन्ने हामीलाई गोल ओरिएन्टेड छैनन्। जस्तै एउटा उदाहरण दिन्छु मैले। हामी चाहिँ के गर्यौँ भन्दा प्रदेशहरूमा बाँकी रहेका चाहिँ अब यो विकास निर्माणका कार्यहरू भन्दाखेरिमा पुल भयो अथवा चाहिँ होइन सडक भयो अथवा चाहिँ निर्माणका कार्यहरू हामी तलबाट देऊ न त भन्ने हो। तर चाहिँ दिने भनेर पनि के गरिएन, सकिएन भन्दाखेरिमा नेपाल सरकारले निर्णय गर्यो, पठायो, तर त्यहाँबाट कार्यान्वयन हुन सकिएन। नसक्नुको कारण के हो भन्दा हामीसित फुल इन्फर्मेसन दिन सकेनौँ। तल को मान्छेले चाहिँ काम गरिरहेको, कसित बाँकी छ, कति रिसोर्स चाहिने हो भन्ने कुरा सबै चाहिँ डकुमेन्टेसन दिन नसकेपछि हामी कार्यान्वयन गर्न सकेनौँ। भनेको हाम्रो चाहिँ संयन्त्र चाहिँ के छ भने एकदम कमजोर छ। यो कमजोर भएको हुनाले हामी के गर्यौँ भन्दा तत्काल चाहिँ हामी चाहिँ उपलब्धि पाउन सक्ने अवस्था छैन। तर
पहिला भन्दा केही नभएको हो त भएको छ नभएको होइन। पहिला भन्दा चाहिँ अब जस्तै गरिबीकै हिसाबले पनि अलिकता घट्या छ, पहिला भन्दा घट्दै गइरहेछ। क्षेत्रीय विकासको हिसाबले भने त पहिला भन्दा हुँदै गएको छ, तर जुन हिसाबले भइरहेछ त्यो हामीलाई पर्याप्त भएन भन्ने प्रश्न हो एउटा। अब पर्याप्तता गराउनलाई के हो त भन्दा त्यसको दर चाहिँ अथवा चाहिँ तीव्र गतिमा चाहिँ त्यसको वृद्धि गर्नु पर्यो। त्यो वृद्धि गर्नलाई चाहिँ दुईटा हिसाबले गर्नुपर्छ। एउटा चाहिँ के हुन्छ भन्दा केन्द्र सरकारले पनि सपोर्ट गर्नु पर्यो, अर्को प्रदेशमा पनि त्यही किसिमको चाहिँ क्षमता वृद्धि गर्न गइसकेपछि अनि त्यहाँ चाहिँ के हुनु पर्यो भन्दा प्रदेशबाट काठमाडौँ आउने अवस्थालाई चाहिँ हामी चाहिँ भनौँ न कट अफ गरियो अथवा चाहिँ त्यसलाई चाहिँ आउन नपर्ने व्यवस्था गर्न सकियो भने त्यो चाहिँ विकास गर्न सकिन्छ। र अहिले वास्तवमा समृद्धि भन्नुभयो अथवा चाहिँ समाजवाद भनौँ अथवा समाजवाद उन्मुख भनौँ, लोक कल्याणकारी, यी सबै चाहिँ के हुन् भन्दा जनतालाई चाहिँ सहजता बनाउने नै हो। आखिर लोक कल्याणकारी राज्य स्थापना गर्ने नै हो। अब अहिले त खास गरी न्यून आय भएका वा सामाजिक रूपमा बहिष्कृत र दबाइएका वा श्रमजीवी वर्गको हित सुनिश्चित गर्ने कुरा राखेको छ संविधानमा। त्यो आकाङ्क्षा सहितको सामाजिक न्यायको हकको व्यवस्था पनि गरिएको छ र जसमा चाहिँ नि पिछडिएका र आर्थिक रूपले विपन्न नागरिकको संरक्षण, उत्थान र सशक्तिकरण र विकासको लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा पनि विशेष अवसर र लाभको हक पनि भनेको छ। एउटा अर्थशास्त्रीको हिसाबले त्यो कस्तो प्रारूपको कल्पना गर्नुहुन्छ अथवा सम्भव हुने प्रक्रिया के हुन्छ? फरक हिसाबले हेर्दा कस्तो रहेछ भने संविधानमा हामी चाहिँ धेरै प्रावधानहरू राखेका छौँ, हुन दिनु पनि पर्छ, नदिने भन्ने कुरा होइन। तर यी सबै कुरा केले चाहिँ निर्धारण गरिरहेछ भन्दा यदि चाहिँ सबल अर्थतन्त्र भयो त्यो दिँदै जान सकिन्छ। आफै चाहिँ कमजोर अर्थतन्त्र छ भने चाहिँ त्यो चाहिँ दिन कमजोर हुँदाखेरिमा कस्तो चाहिँ हामी चाहिँ भन्छौँ न अब त्यस्तो ट्र्यापमा पर्ने रहेछौँ भन्दा कमजोर हुँदा त्यो चाहिँ वञ्चितीकरण पनि बढी हुन्छ, गरिबी पनि बढी हुन्छ अर्थतन्त्र कमजोर हुँदा, अनि अथवा चाहिँ सहयोग दिनुपर्ने पनि बढी हुन्छ। तर यतातिर आफै कमजोर छ अनि अर्थतन्त्र बढ्दै गएको अवस्थामा के हुने रहेछ भन्दाखेरिमा दिन सकिन्छ, उहाँहरूको पनि चाहिँ के हुन्छ भन्दा आफै पनि के हुन्छ भन्दा समृद्धि बढ्दै जान्छ अथवा चाहिँ आफैले पनि काम गर्दै जानुहुन्छ, यस्तो रहेछ। अब हामी संविधानसित गर्दा हाम्रो अर्थतन्त्र जति सबल हुँदै जान्छ संविधानमा भएका व्यवस्थाहरू हामी पुरा गर्दै जान्छौँ, त्यो विकाससितै प्रत्यक्ष सम्बन्धित हुन्छ होइन। त्यो चाहिँ सम्बन्धित नभएको अवस्थामा के हुने रहेछ एकदम जटिल छ। त्यही भएर ट्र्यापमा परेछौँ हामी होइन। कमजोर हुँदा कमजोरै हुने, अलिकता सबल हुँदा सबल चाहिँ आवश्यकता धेरै कम होइन गर्न नपर्ने इफोर्ट्स त्यस्तो हुने रहेछ। त्यो हुँदा हुँदै पनि के चाहिँ सम्भावनै छैन त यसैले चाहिँ होइन स्वीकार गरेर बस्ने हो भन्ने प्रश्न आउँछ। स्वीकार गरेर बस्ने होइन, प्रयत्न चाहिँ दुवैतर्फबाट गर्नुपर्ने हुन्छ। प्रयत्न कस्तोमा छ भन्दाखेरिमा हाम्रो अघि पनि व्यवहारको कुरा गरेँ, हाम्रो व्यवहार चाहिँ के रहेछ नेपाली चाहिँ पनमा अलिकता भने ल मेहनत गर्न त पर्यो, एउटा चाहिँ अभावबाट अर्को चाहिँ होइन अर्को भनौँ फेरि अभाव नहोस् भन्नलाई त मेहनत गर्नुपर्छ। बरु अभाव सहाउनलाई चाहिँ त्यो दुःख चाहिँ हामीले बेयर गर्न तयार, त्यो अभाव हटाउनलाई चाहिँ के हुन्छ त्यो पनि प्रयत्न गर्नुपर्छ नि, एक प्रकारको दुःख भन्छौँ नि हामीले, त्यो दुःख गर्न चाहिँ तयार छैनौँ क्या हामी। किन त्यस्तो रहेछ भन्दा हामी निर्वाहमुखी छौँ, यति भयो पुग्छ, यति भयो गर्छौँ होइन, योभन्दा आवश्यकता छैन भन्ने हिसाबले जाने रहेछौँ। बरु योभन्दा बढी गर्छु र म बिजनेसमा जान्छु, योभन्दा बढी गर्छु र मैले चाहिँ के हुन्छ भन्दा बरु इनोभेटिभ आइडियाहरू ल्याउँछु, योभन्दा बढी चाहिँ मलाई यो चाहिएको होइन मैले त अझै इनोभेटिभ आइडिया ल्याउँछु भन्ने तरिकाले हामी जान्नौँ के। अर्थतन्त्र भनेकै पनि के हो भन्दाखेरिमा हाम्रो व्यवहार हो नि त। हाम्रो चाहिँ दैनिक क्रियाकलापले चाहिँ अर्थतन्त्रमा असर गर्ने भने हामीले चाहिँ कति उत्पादन गर्छौँ त्यही अर्थतन्त्रमा जाने हो, कति कन्जम्सन गर्छौँ त्यही अर्थतन्त्रमा जाने हो। हाम्रा व्यवहारहरू हामी अलि जाँगरिलो भयौँ अर्थतन्त्रलाई पनि टेवा पुग्छ, हामी अलि अल्छी भयौँ त्यो अर्थतन्त्रलाई चाहिँ फेरि असर गर्छ। जस्तै यही सन्दर्भमा भनौँ हामी रेमिटेन्स ल्यायौँ, रेमिटेन्स ल्याउँदाखेरिमा रेमिटेन्स आयो त्यसले चाहिँ अर्थतन्त्र चलाइरहेछौँ भन्छ, तर रेमिटेन्सले घर परिवारलाई बढी अल्छी गरेर आयो होइन। भने यो पार्टले अर्थतन्त्र पनि आयो, घर परिवार पनि जाँगरिलो भयो, यता भयो भने त्यसले त दोहोरो काम गर्थ्यो नि त। अहिलेको संविधानमा मतैक्य कायम भएको जस्तै गरी समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्थामा आर्थिक व्यवस्थाको एउटा संक्षिप्त तस्बिर चाहिँ नि प्रस्तुत गर्नु पर्यो भने एउटा अर्थशास्त्रीको हिसाबले कसरी प्रस्तुत गर्नु? अहिले चाहिँ के भन्दा जसित सम्पत्ति छ, जसित रिसोर्स छ उसले चाहिँ लगानी गर्न अथवा त्यही किसिमको चोइसमा खानु पाउँछ। तर जसित छैन उसलाई त स्वतन्त्रता भएन नि त।
हो त्यसको पनि ग्यारेन्टी गरेको स्वतन्त्रता हो अहिले मैले कुरा गरिरहेको दुईटा हिसाबले चाहिँ देखियो एउटातिर चाहिँ के हो भन्दा रिसोर्स चाहिँ बाहिर जाने पनि अथवा चाहिँ यो अलिअलि चाहिँ भनौँ न पुँजी चाहिँ अलिक बाहिर चल्ने अर्कोतिर चाहिँ अल्छीपन त्यही भएर यसलाई चाहिँ के भनिएको छ भन्दा अथवा हामीले चाहिँ कसरी व्याख्या गरिरहेछ भन्दा जुम्लिया प्रब्लम देखियो के यो चाहिँ अलिक चाहिँ फरक तरिकाले हेर्नुपर्ने अहिलेका नीतिहरू अहिलेका चाहिँ जुन भनौँ न हामीले बनाएका चाहिँ नीतिहरू जुन हामी चाहिँ रणनीतिहरू अथवा योजनाहरूले यो कुरालाई चाहिँ खासै ध्यान दिएको छैन किनभने बिहेभियरले चाहिँ अथवा हाम्रो प्रक्रियाले चाहिँ असर गर्छ लक्षित कुराहरू मात्रै छैनन् नि हामीले नचाहेका कुराहरू पनि छन् नि हाम्रा रिसोर्सहरू बाहिर गइरहेछन् होइन बाहिर गइरहेछन् त्यो बाहिर जान नदिनु पर्यो होइन भनेको देशको अर्थतन्त्र अहिले चाहिँ पैसाकै हिसाबले भन्नुहुन्छ भने अहिलेकै कुरा गरौँ रिसोर्स चाहिँ त्यहीँ घुमिराख्नु पर्ने हो राष्ट्र ब्याङ्कले पनि के हुन्छ कसैलाई लोन दियो फेरि चाहिँ त्यो लोन एकैचोटि आउनु त होइन त्यहीँ सर्कुलेट भइरहेको हुन्छ तर त्यो कतै बाहिर गएर त सर्टेज भयो हो यस्तो चाहिँ बाहिर जाने कुरा कहीँ न कहीँ चाहिँ लिकेज हुने चुइने कुराहरूलाई चाहिँ यो नेगेटिभ कुरा हो यसलाई हटाउनु पर्यो अर्को ग्रोथ गर्नु पर्यो भनेको साथसाथै चाहिँ हामीले के गर्ने रहेछ भन्दा पोजिटिभ कुरालाई पनि लिने नेगेटिभ कुरालाई पनि चाहिँ त्यसलाई कम गर्ने त्यो दुइटै जानुपर्छ आजको विमर्श श्रृङ्खलामा सहभागी हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारी यो विमर्श श्रृङ्खला नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सको वेबसाइट discoursnepal.com मा पनि सुन्न सक्नुहुनेछ समाजवाद मीमांसा विमर्श श्रृङ्खलाका बारेमा तपाईँको प्रतिक्रिया वा धारणालाई हामी fcdnepal@gmail.com मा स्वागत गर्न प्रतीक्षारत रहिरहनेछौँ आजको विमर्शबाट कुन्दन अर्याल बिदा चाहन्छु।